아유 하이 아유 지하철 다리 아유 하이 아유 지하철 다리 दुलवा बाजे लाउरे दाई आउने अरे हेरा गाउँ कोती लगाउन लै लाउँदै नन्नी बेरा जोगिन्दर र नगिन्दर नि हाँसन सय डेरा जिया चौतारी आयो हजुर हाँस्न र हँसाउन लप्पन छप्पन छैन भरै जान्दै नन्नी फसाउन ए हाँसी देऊ एक फेरा दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र आयो हाय आयो जिया चौतारी बहुत टेन्सन दिए छ अरे मान्छेहरू कस्तो कस्तो जन्म लिन्छ यार खोज्यो भने पड्काइदिन्छु म कहाँ कहाँ छ त्यो नगेन्द्र नगेन्द्र देउरालेको चिया चौतारी मेरो धनिया कुरी बसे छ आउँछ अझै छ झल्को कस्तो छ रे भयो कि किन हात के हातमा के लुकाए छ त देखिहालेको छ अरे अरे बाप रे बाप के गरे छ यस्तो के भन्न सक तिमी किन डराए छ अरे बाप रे बाप के भई छ केही त छ तिमी चस्मा छ अरे बाप रे बाप कति मोटाए छ चारैतिर से घुम्दा पनि देखिदिए यही त छ कुरो के छ भन नत्र म बोल्दैन तिमी अरे के छ यो बन्दुक अरे तिमी के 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 किन बन्दुक लिएर हिँडेछ नकली छ अरे नकली छ एकजना बाबु मलाई बन्दुक पड्काइदियो त बन्दुक पड्काएदेखि त मेरो सातो गएछ त इसीलिए बन्दुक देखेपछि बहुत डर लाग्यो ऊ पड्काएर त पड्किन्छ यो पनि बडा अच्छा लागेछ नत्र भने त यो मेरो मुटु कामी हाल्छ बडा गाह्रो छ यो किन बोकेर हिँड्नु परेछ पता छ अरे बापरे यो नकली पिस्तोलहरू लिएर त लुट्न हिँड्न लागेछ के गर्न लागिरहेको लुट्ने हाम्रो इरादा छैन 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 त किन बोकेर हिँडेछ त्यसो भए के भएछ आज रातभर सुत्न पाएछ अरे बापरे बापरे सुत्न पाए छैन त किन अरे बापरे भुनियाको याद आएछ कि उसको यादले त मेरो बहुत निराई दिन्छ अरे बापरे के भएछ तिम्रो भतिज छैन मेरो त्यो भतिज के गरेछ भतिज रातमा आएछ ढोका ढक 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 अरे बाप सुनाउन आएछ के गर्न आएछ ऊ भतिज ऊ के भन्छ त हाम्रो ऊ काकाजीको सबभन्दा मिल्ने साथी तपाईँ छ अरे बाप रे ऊ त काकाजी मेरो लागि शादी गराइदिए अरे तपाईँ भनिदिनुहोस् त म जसरी पनि शादी गर्छु अरे बाप रे बाप रे त्यो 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 भतिजको शादी हुन सक्दैन यो जन्ममै अरे बाप अरे किन त्यो जब एकजना लड्कीले आएको थियो नि अघिल्लो चोटि त त्यसको आमा छ नि त बुढिया अरे बाप रे कति किचकिच गरेर तिमीलाई लौरीले फिट्यो अरे बाप रे यति किचकिच गर्ने घरमा त्यो मेरो भतिजको बिहा गरायो भने त के हुन्छ तिमी आफै विचार गरिहाल जहिले पनि आउँछ चिया खाँदा किचकिच गर्छ दहेज मागे भने कि हामी त दहेज माग्छ त दहेज नदिकिन त हुँदैन हाम्रो मधेसमा चलन छ दहेज चाहिन्छ बाइक चाहिन्छ हामीलाई चाहिने कुरा गर्छ अरे किन नचाहिने कुरा अस्ति भने छैन ऊ दाइजो अब हामी माग्दैन भने छैन अस्ति नै अरे बाप रे कुरो के छ त्यो सबैको अगाडि त दहेज चाहिँदैन भन्नुपर्छ तर मनदेखि त दहेज चाहिन्छ दो चार किलो सुन पनि माग्ने विचार गरेछु इसीलिए त मैले अस्ति त्यो पल्ला घरे राम काका छ नि उचीसँग कुरा गरेछु मोटरसाइकल दिने चार किलो सुन दिने त राम्रो अनिवार्य राम्रो चाहिएन काली ढेँडो नै भए पनि हुन्छ तर धनमाल हुनु पर्यो त जति धनमाल हुन्छ त्यति म मालामाल भइहाल्छ त्यो भतिजलाई तिम्रो भतिज के गरेछ मेरो रातभर तङ्गर म भन्छ
अहिले तिमी जाओ भोलि म तिम्रो काकाजी से बात गर्दिनु भने छ ना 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 अभी बात गर्नुस् त मेरो अहिलेको अहिले बिहा गर्नु मन छ अरे बाप रे किन बोलाएछ हो ओए भएर उसलाई म भने छु तपाईँ भोलि बिहान म भेट्यो भने सिधै आइदिन्छु अरे बाप रे उसको तर्साउनु पर्छ अरे तर्स नक्ली छ ठिक छ केही फरक पर्दैन तर जे भए पनि भनिदिनु तर्साउँदाखेरि तिम्रो जुन काका छ नि त्यही काकाले रोजेको केटीसँग बिहे गर्नु मालामाल हुन्छ नि ठिक छ लखर लखर आएछ डराइहाल डराइहाल म पनि भुलिहाल्छु अरे बाप रे के गरेर हेरेछ मार्छ क्या हो त रातभरि मेरो किन तङ गरेछ हाम्रो काम गरिहालेछ काकाजी तिमी देखेर कोही पनि डराउँदैन कस्तो खाले मान्छे छ अरे बाप्रे बाप्रे हाम्रो काकाजी छ अरे ऊ त डन भइहालेछ दुई तिनजनाको कुटे खाइहालेछ सानोमै बाल बच्चामै खाएको कुटाइको के कुरा अहिले त जब त कि यो जोगेन्द्र चाहिँ मसँग छ मैले कहिले पनि कुटाई खाएको छैन खाइहालेछ मुख यत्रो सुनाएर आएछ लड्कीको पिटाइ खाएछ ऊ खान त खाएकै हो तर पिटाइ होइन अरू थोक होइन तिमीले बनाएको पान खाएर यत्रो बुझा हालेको थियो मैले इसीलिए सोचिहाल्यो तिमीले कुटाई खाएर यत्रो गाला बनाइहाले यसको बुझाइमा कमजोरी छ कुरा बनाइहालेछ जबदेखि त लड्की छ नि त्यो लड्की त के नाम छ त लड्कीको तपाईँको त जो जुन भुनिया छ उसको हामी लिएर जान्छ चौतारो मुनि बसेर मुसारी बदम धनियाको बारेमा बोलेको भए त यो पाखुरामा दम छ त बटार बुटेर गरेर फालिदे के फरक पर्छ अरे कादर खान बहादुर खान कहाँ छ बहादुर खान होइन कादर खान भनेछु म तिमीलाई भनेको थिएन अस्ति नै त कादर खान जस्तो छ तिमी भनेर त बडा अहिलेको बजरङ्गी भाइ जान्मे कादर खानले फिल्म रिजेक्ट गरिदिएछ इसीले सलमान खान आएको पहिला के गर्छु यसरी फुलाउँछु फुलाइहाल कपडा च्यातिन धेरै टाढा भाग्ने होइन एक्टिङ पनि गर्दैछौ आजकल एउटा नयाँ सिरियल पनि हामी बनाउँदैछौँ अस्ति भर्खर एउटा त्यो एउटा चाहिँ कम्पनीको मान्छे आयो थियो हामीसँग उसले भनेछ कि एउटा नयाँ सिरियल बनाउनु पर्छ त्यसको लागि तिमी पनि लगानी कुरा नमोड यसको म ठिक पार्छु
मोडेको कारण के छ कि मोच मिलाएर ठीक पार्छु यसको यसमा म्युजिकको काम मैले दिदैछु जब तिमीले हान्ने छ म ढिस्यु भन्ने म्युजिक आवाज से निकाले त्यसो भने कस्तो निकाले टाउ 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 अरे बाबा मिठो म्युजिक आइ हाले छ नाच अर्को म्युजिक दिने यस्तो नाच्ने म्युजिकमा कसरी फाइट सिन हुन्छ अरे म्युजिक दिने मान्छेको अगाडि के आयो त लभ गर्ने त कस्तो खाले लडकी से लभ गरेछ त्यो दहेज पनि दिन सक्दैन अरे बाप रे बाप इधर आइहाल्छ अरे बाप रे तिमीहरू आज के मलाई कुट्न आएछ म यहाँ बीचको के उसको समाधि हाल ल काकाजी अब यसको मार्छु म मेरो मार्छ अरे मार्छु म यो केटाकेटीले हामी दुःख पाएछ के गर्नुपर्छ गाना खेल्नुपर्छ अब बडा थकित भएछु यस्तो पिताए त मैले जिन्दगीमा खाए थिएन आफ्नै साथी अनि भतिजले हे भगवान कस्तो दिन आएछ नेत्रको भनी हाल ऊ गाना हारी हाल अरे त नेत्र भन्ने को छ त नेत्रमा पिट्ने विचार छ मेरो नेत्रमा हान्ने नेत्र जस्तो हेर्ने हो त आँखा भनेको नेत्र हो त तिम्रो नेत्र जोगाउन म यो लगाइदिन्छु अरे बाबा चुराएको त छैन नि छैन छैन अब त आँखा त जोगिएछ नि बाप रे बाप के म गुलशन कब्बर जस्तो देखिएको छ गब्बर सिंह जस्तो देखिएछु म पेटे दुखेछ यसरी यसरी नाचिहाल्ल सुरु गरौँ जान्न होला कि नाच हालाइन्छ बल्ल अलिअलि भयो भने जब म गीत गाना सुन्छु मेरो औषधि भनेको नै त्यही छ सन्चो भएछ अरे बाफ्रे बहुत ठिक भएछ ओ मैले के विचार गरे हो अब यो ढाकाको पिट्न खोज्दैछु त तिम्रो लागि हात निचे गर हात निचे गर हात निचे नगरिकन वार्ता केही पनि कुरा गर्दैन ओ भएर उसको घुँडीमा हालेछु यतै लागेछ फेरि हात तल नाच अरे म अब के विचार गरेको छु अब यस्तो खेल नखेल्ने कस्तो खेल्ने ओ वार्ता गर्ने सबैभन्दा राम्रो कुरा त वार्ता नै छ जबसम्म वार्तामा कोही पनि बस्दैन त केही पनि बन्दैन त्यसमै नेताहरू वार्ता गर्न मान्दैन हामी वार्ता गरेर उनीहरूको पास सिकाउँछ अरे बाप रे बाप ठिक छ त अब त्यसो भने वार्ता गरिहालौँ वार्ता के हामी तीन सदस्य वार्ता हुन्छ तीन सदस्य टोली त यहाँनिर आइछ त तिमी नजिक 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 बस्यो भने फेस टु फेस वार्ता हुन्छ पहिले एकअर्कालाई हेर्ने यति नजिक पनि होइन वार्ता गर्न आउँदैन म वार्ता गर्दैन
के गरेछ अरे बाप रे बाप रे मान्यो अनि माने हालेछ त यो नगेन्द्रको भतिजको माग के हो भनिहाल मलाई ऊ लड्की चाहिन्छ चाहिन्छ लड्की हुँदैन लड्की त लड्की हुँदैन अरे बाप रे किन हुँदैन मेरो मन ऊ प्रति गई हालेछ दहेजवाला लड्कीसँग म तिम्रो शादी गराइदिन्छु तिमी यस्तो लोरे ज्यानले के खुवाएर पाल्छ त्यो भुनियालाई हाँ नगेन्द्र सुनवालाको भतिज भएर दहेज सम्झिन्छु हुन लिनु पर्छ यस्तो त नियम थिएन यस्तो छैन नियम किन छैन नियम बनाउने हो नेपालमा नेपालको कानुन दहेज जानु त यसैले जबसम्म संविधानको कुराहरू आएको छैन संविधानमा हाम्रो कानुनको कुरा दहेजको कुरा लेख्दैन हामी त संविधानै मान्दैन त कानको फ्युज गएछ यसको ज्यान हेरिहाल त फट्याङ ल्याएको जस्तो छ अरे के गरेछ अलिअलि बुर्सिलीको जस्तो नगर मेरो पनि बेजत भइहाल्छ हामी त रिष्ट पुष्ट देखिन्छ सिलिम बढी छ यो सिलिम हुँदा हुँदा चिलिम हुने बेला भइसक्यो तिम्रो बढी डेटिङ गरेछ म अरे डेटिङ गरेछ केटीसँग के को डाइटिङ गरेछ अरे बढी अभिर फिर प्रदर्शन नगरी तिमी काम लाग्छ त यसैले यस्तो लुरे लाङ्रे के भन्न मिल्छ यस्तो लुरे ड्याङ्रे नेपालको नेताहरूको जस्तो ननिकाली एक बोले छ अर्को पनि बोलेर जितिहाल्छ तिमी सुन्ने हो आज निष्कर्ष निकाल्नु पर्छ त फेरि गाली गरिहाल्नु त यो जस्तो लोरे लाम्रे पखण्डे फट्याङ्रे मट्याङ्रे ब्लट्याङ्रे सहनु पर्छ त यस्तो मान्छेले त्यस्तो लड्की बिहे गर्यो भने त के पाल्न सक्छ सक्दैन त यसैले मैले सोच्यो त दु चार किलो सुन माग्यो भने त दुकानमा राखेर बिक्री भइहाल्छ तिमी पनि त सुन्नुपर्छ त्यसलाई पनि गाली गरिहाल अरे बाप रे भनेछ मोटे बिक्सो हात्ती गैडा जलगैडा भनेछ अरे बाबु सहने हो बिकुल अरे बाथमा बसेको बेलामा सहेन भने कले सहन्छ त यस्तो भएर त सुनको भाव घट्यो भने पनि दहेज चाहिँ आएको सुन त मलाई फ्रीमा आएको थियो अरे घटाएको भावमा दिनलाई मलाई के फरक पर्छ त सब पैसा म 50% यसलाई दिन्छु 50% म लिन्छु किनकि मैले फाइदा लिएछ बिकुल अरे बाप्रे त बाँड्यो भने 50% लियो भने त यसलाई यसको जिन्दगीमा चल्छ कि चल्दैन दहेज लिने होइन म बार बार भनेछ त दहेज लिने हो दिने होइन त यसो गर यो केटाको गाउँ पठाइदिऊ मेरो दाईलाई किन फाइदा गर्ने म बिहे गराइदिन्छु म दहेज लिन्छु नगेन्द्रको भन्दै त तिम्रो के विचार छ मेरो त उही फुनियासित बिहा गर्नुपर्छ सबै फिल्महरू हेर्छ अरे किन दाह्री मिलाइरहेछ तिमी मेरो दाह्री इन्टरनेसनल क्वालिटीको भएछ मलाई दो चारजनाले के भन्यो
अरे बापरे नगेन्द्र तिमी त नक्कली दाढी लगाएछ नि अरे बापरे यत्रो इन्टरनेसनल क्वालिटीको नगेन्द्रको नक्कली दाढी भन्नेलाई म छोड्दैन त इसलिए म आज त्यो सैलुनमा गयो त तिलकले सैलुन खोलेछ तिलक सैलुन आगो लगाएर त्यसमा पानी हाल्यो भने आगो कट भन्दै थियो त मेरो यस्तो जुङ्गा मिलाइदियो त म इन्टरनेसनल क्वालिटीको ओरिजिनल भन्दा पनि महा ओरिजिनल जुङ्गा बनाएर आएछु त के गर्ने अरू मलाई नक्कली जुङ्गा भने मेरो जुङ्गाको बेइज्जत मलाई नै गरेछ यस्तो कुरा नगर हो त्यो वार्ता जुन छ नि अब यो वार्ता टोलीमा बस्दाखेरि उसको सम्झाइहाल उसको अहिले शादी गर्ने बेला भएछ शादी अरे बाल विवाह त हो तर दहेज भनेपछि मेरो मनबाट चाहिँ कुटकुट कुटकुट भएछ त तिमी दहेजको लोभ गरिरहन्छ त यस्तो उमेरको मान्छे यस्तो सानो जान्छ भोलि बच्चा बच्ची कसरी जन्माउँछ थोरै अरे आफूभन्दा 10 वर्ष जेठीसँग लभ गरेछ त पाउने यसले हो र थोरै अरे पाउँदैन कन्फ्युज बनाउन त नगेन्द्र त बडा अगाडि छ के भाज म सम्झेछु यो त पाउँदैन भन्छ अरे बच्चाको के कुरा गर्ने पहिला बिहे त्यसै त कसले गर्न दिन्छ अर्कोसँग बिहे गर्ने हो त यो मिटिङ एकछिन रेस्ट गर्नुपर्छ अब त मिटिङमा चारैतिर फर्केर एकछिन सोच विचार गर्ने हो न किन म यही सम्झिन्छु अरे म यता फर्केर सम्झिन्छु म पनि यता फर्केर सोचिरहन्छु त सोचाइमा त म सबैभन्दा अगाडि छु त के सोच्ने होला यसलाई त म दहेज नलिकन बिहे गर्न दिँदैन त इसीलिए त भुनिया होस् कि भुनिया भाग दुई होस् मलाई के फरक पर्छ आफ्नो धनिया त मेरो मनमा छ अरे बाबा केही सोचेछ अरे के भन्छ दहेज त लिँदैन हुँदैन यो बिहे केही सोचेछ तिमी न अझै सोचे छैन होइन त्यो धुरप चाहे पसलमा मेरो पक्षमा बोल्थ्यो कि त्यसलाई भन्न पनि पाएन फकाउनु त पर्छ बोलाउने भए बोलाउ मेरो भनेको मानिहाल्छ अरे तिलक सैलुनमा गएर नयाँ दाढी बनाएर आएछ यत्रो लामो लामो पाले थियो सब कटवार यस्तो राम्रो बनाएछ त बडा अच्छा देखिएछ ढाका टोपीमा त के छ खबर ठिक छ नि सबै अनि हाम्रो यो कुरा त सबैभन्दा पहिले बुझाउनु पर्छ यो केटा के भन्छ त मलाई दहेज भए पनि हुन्छ नभए पनि हुन्छ तर शादी चाहिँ उसको कराइहाल्नु चियाको पसलको सम क्लियर गरिदिन्छु यसको के छ कि कुरो त यो बिहे गर्छु भन्छ त भुनिया भाग दुईसँग त्यो अस्ति किचकिच बुढी आएको थिएन उसैसँग बिहे गरेर मेरो जिन्दगीमा बहुत घाटा छ त्यो घाटाको व्यापार तपाईँ गर्छ कहिले चियामा कसैले पैसा नदेखिने खुवाउन सक्छ तपाईँ घाटा भए हुन्छ तर कलिलो बालाको बिहे गरेर म दिन्न कागजी हान्यो यस्तो बच्चाको बिहे गर्नु हुँदैन त ध्रुवजी भनेको मान्छेको बिहे गर्ने बेला भएछ कि भए छैन
तो नाक छामेर था पास अरे बाहर से कहाँ से त्याग त्याग आवाज आए सा अगर आवाज त्याग करने लगे बिटी दिव क्या हो अगर आवाज बिटी को नाक हैरे थे हाँ तो उर ऐसे हैरे से कि नाक भरी सिगान देखे सा जब सिगाने नाक में चला कसरी भी अरे ये सिगान को कुरा नगरी हाले तो खाना खाना लायक बेला होना सकते कसे को तो गिन माने रा हमरो चैनल बदल सकते तो इसीलिए यो कुरा करने होइन त्यसो भने उनीहरु को रमाइलो लाग्न को लागि उन्हें को ओ ओ नाचने गाना बजाए दियो सब खुशी होन्छ तो इसीलिए त्यही गर्ने भाई गरी हाल तो धुरव जी को आज नाच हेर्न पाए तो नाच हेर अरे बाप रे धुरव जी नया इंटरनेशनल डांस कोबरा डांस सिखाइ दियो यस्तो गर्नु भयो यस्तो गर्दै नजिक जाने ल सुरु गरौ धुरव पुरब को धुरव अरे बाप नाच्दा नाच्दा हाल थकाइ लागेछ आज पिटाई पनि खाएछ थकाइ पनि लागेछ बडा कस्तो अचम्मको दिन छ अब त अरे बाप रे मेरो जोगेन्द्र तिमीहरु मेरो एकछिन एउटा सेक्युरिट कुरा गरौ तिमी अगाडि आए अरे बाप रे तिमीहरु दुई जना छलफल गर्ने त कुरो के छ अरे विस्तार मनमाने कुरा गर्ने तपाईको कुरो के छ त मेरो साथी छ नि त मेरो दाई भनौ साथी होइन दाईलाई जे भए पनि यसको अधिकार निर्णय गर्ने अधिकार तिमीलाई र मलाई भयो हाम्रो मेरो दाईलाई छ त यसो गरौ त पुरबको धुरोलाई नै चिया लिन पठाइदिउँ त ठीक छ त के गरौँ त दाईसँग पठाएर उही गाउँमै निर्णय गरेर पठाइदिउँ हटपट अच्छा छ ठीक छ ल कुरो कुरो मिले छ के भयो जोगिन्दर जी उसको बे गराइदिउँ अरे ठाउँको ठाउँ उमेर बढेछ कि के हो त हाम्रो निष्कर्ष निर्णय सुनाइदिउँ पाठ गरे टाढा हाँ धर्म जी हजुर यसो गर्नुहोस् अब चाय खाना नपाएर बिहे गराइदिउँ घुस खिलाउन तिम्रो बाबुजी जो हामी तिम्रो बाबुजी सँग फोनमा बात गरिसक्यो बाबुजी के भनेछ शहरमा जाओ नागेन्द्र काका है ना अरे उसको बोलो बिहा करके एउटा बुहारी लिएर घर आओ अरे भते जी डराओ त कुरो के छ जे भए पनि बिहेको अधिकार भनेको तिम्रो बाबा र आमालाई छ त इसीलिए मैले निष्कर्ष निकाल्यो मैले मात्र लोभ गरेर दहेजको लागि गलत कुरा गरेछु त इसीलिए दहेज लिनु पनि गलत छ दिनु पनि गलत छ त राम्रो कुरामा राम्रै भन्नुपर्छ हो त इसीलिए तिमी गाउँमा जाने हो तिमी अलिकति बालखा भएछ तिमी उमेर पुगे छैन बाल विवाह गरे भने आजकल सरकार के गर्छ तिमी अलिक काम गर्ने बनिहाल त धनी गरिब भनेको जो पनि हुन सक्छ त इसीलिए अलि मेहनत गरेर ज्यान पनि बढी पनि बनाऊ यस्तो बनाउने हो अरे बाप रे हुँदैन त्यस्तो काकाको नगेन्द्र काकाको जस्तो बनेको ठिक छ त हेरिहाल कस्तो प्रशंसा आएछ न किन हुँदैन मैले बोले ठिक छ त यो ठिक छ भनेको अरे बाप रे बडी ठिक छ भनेको हैन नगन्दर भते त्यसो गर्न नगन्दर यो केटाको पुरो पठाइ त हाम्रो टेन्सन हुँदैन अरे पुरबसे आएको धुरमको चिया पसलमा हामी चिया पनि मगाइहाल्नु पर्छ त म झोला लिएर आउँ यसको झोला बोकाएर पठाइदिए अरे म लेफ्ट राइट गर्दै जान्छु किनकि निस्कर अरे बाप रे एउटा चुवा केटी लिएर जाने भनेको तपाईँ झोला भिराएर पठाइदिएछ पुरब जाने बाबुजीसँग सल्लाह गर्ने बाबुजी जे भन्छ त उसपछि फेरि यहाँ आउन मन लागि आउने त हामी त्यसपछि त राम्रो केटी खोजिदिन्छ त बाबुजीको निर्णय लिएर आउँ अरे बाप रे बाबु झोला लिएर आएछु म यसको झोला बोकाइदिन्छ इधर आ जबरजस्ती गरे छ अरे इधर आ जबरजस्ती गरे छ अब सुहाना बोल्दा घाँटी दुखे अब सुहाछे भन्छ त अलि मोटो घाटो देखियो त जाडो महिनामा जब यत्रो बडेमानको सिरकको मैले एउटा यसको लागि जकेट सिलाइदिएछु त्यो सिरकको जकेट लगाएदेखि गाउँमा अरे इधर आएन कहाँ गफ दिएछ अस्ति तेरो बाबुजीको अगाडि सिलाइदिएको थिएन सम्झिहाल अब कुरा गरेछ
नगन्दरको भतिजासँग अरे यो केही पनि मान्दैन कस्तो खाले लेडे मान्छे छ रे बस छोड्ने बेला भएछ अ तिमी गइहाल अब बत्तीज अब जाने बेलामा एकचोटि रुनु पर्छ आँसु त निक्ले छैन कसरी निकाल्ने निक्ले जस्तो गर्ने ह मते यसो गर्नुपर्छ ह मिल्यो मिल्यो ल गइ त्यसो भने गइ हाल मिलिहाल अरे गइ हाल आँसु नै छ रे आछ न यो ह मते मेरो पनि बहुत पीडा भएछ धेरै आँसु झारे छ अहिले बाढी पहिरो आएर मलाई बगान लैदिन्छ अरे लाग्छ मारेर पठाइदिऊ मायाको बाटे अब इन्टरनेसनल छ सिके बडो दुख लाग्यो बडी दुख बत्तीज गएर मलाई आनन्द भएछ कम टेन्सन दिएछ मान्छे अरे बाफ्रे कता कस्तो किचकी छ तिम्रो हाम्रो सम्बन्धमे भन्ने दरार ल्याइदियो त तिमीले यस्तो मुक्का मारे पेटमे त यस्तो चित्त दुखे थियो तर तिमी साथी हो कहिले काहीँ एकै खाटमा सुत्दाखेरि लाग्दा लाग्छ त यसैले झगडा मात्र समस्याको समाधान होइन खोइ चिया कहाँ गएछ चिया आउँदैन अरे पूर्वसे आएको धुरा कहाँ गएछ हो त पसलमै त देखिए छैन त चिया चौतारीमे अरे ल्यायो अरे आउनुहोस् आउनुहोस् बाप रे बाप त दारी चाहिँ हो के अरे जुङ्गा मेरो जुङ्गाको त आज प्रशंसै प्रशंसा अरे बाप रे मेरो साथी भाइको बत्तीसको पैसा खोज दिएको मैले त यहाँ राख्छु कसैले लुटी हाल्न सक्छ इन्टरनेसनल ठाउँमा राख्ने त म चिया खाँदा दारी मिलाउने मेरो बानी लाग्छ यसैले त म चिया खाइहाल्छु अलि राम्रोसँग खान्छु जब चिया खाइन्छ आनन्दको चाहिँ बहार आइहाल्छ हो त हो तर म दुई तिन सुर्की भन्दा खान त सक्दैन त यसैले त बडा आनन्द अरे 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 जोगिन्दर के गरेछ तिमी यार काडे पैसा अरे चिया कति चाँडो सिद्धा छ तिमी घटाघटो बनाइहाल्छ त यहाँ राख्दै उता राख्दैछ उहाँ त आजकल चियामै एक दुई सुर्की कम गरिहाल्छ ठग्न थालेछ त भाँडो राखिहाल इधर ठिक छ त के हेरेछ तिमी आज बडा हेन्सम देखिएछ ठिक छ अच्छा छ हाँ त बडा राम्रो छ अच्छा अच्छा देखिएछ यहाँको कहाँ गएछ कहो पैसा हराएछ क्या हो कहाँ गएछ यहाँ आइसकेछ अरे बाप रे चोरा जिस्काएछ तिमी के चोरेछ साँच्चै हाम्रा पैसा अरे नहीं है ये हमार तुमने दिए थियो त ठिक छ ए 10 रुपैयाँमा बिक्ने कस्तो खालको मान्छे छ इधर राखेर भएन इधर टोपीमा राखिहाल्छु त कसैले चुलाउन सक्दैन यो मान्छे पनि राम्रो भूमिका खेलिदिएछ त्यो भतिज पठाउनमा कोही भएर तर आज हामीले एउटा कुरो के सिकेछ जब मान्छेसँग सिप हुन्छ त रोजगारी हुन्छ समृद्धि हुन्छ तब उसको ऊ शादी गरे पनि ठिक हुन्छ अथवा जिन्दगी राम्रो हुन्छ त सिप सिकौँ समृद्ध बन सिप राउ आजकल झिस्किने पानी बढी लागेछ चिया चौतारीमा जबदेखि आयो यसैले तर निष्कर्ष के निक्लिँदै उहाँ अब के गरेछ काउकुती लाग्यो उहाँ चाय पकाउँछ उहाँको सिप छ उहाँ समृद्ध भएछ त हामी पान दोकान गरेछु मेरो ऊ सिप छ त हामी सुन दोकान गरेछु ऊ सिप छ ओ भएर ऊ सिप नभएको मान्छे र पुच नभएको बादल एउटै हो त के निष्कर्ष निक्लिने भयो त्यही भएर सिप सिकाउ एकचोटि इधर दुलुवा बाजे लौरे दाई आउने अरे हेरा गाउँ कोती लगाउनलाई लाउँदैन नि बेरा जोगिन्दर र नगिन्दर निहासन सय धेरा चिया चौतारी आयो हजुर हाँस्न र हँसाउन लप्पन छप्पन छैन भरै जान्दैन नि फसाउन ए हाँसी देऊ एक फेरा दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र